नमस्कार। रेडियो साथीको विशेष प्रसारणमा दैनिक प्रस्तुति कोरोना सेरोफेरमा हार्दिक स्वागत गर्छु। प्राविधिक साथी वन्दन आचार्यसँगै म जियार थिताल। कोरोना भाइरस कोभिड-19बाट बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतना केन्द्रित कार्यक्रम कोरोना सेरोफेरमा हामी महामारीको रूपमा विश्वभर फैलिएको कोरोना भाइरस, यसले निम्त्याएको सङ्कट र रोकथाममा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। सँगसँगै कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित पछिल्लो तथ्याङ्कको अध्यावधिक विवरणको बारेमा जानकारी समेत गराउँछौँ। रेडियो साथी 98.6 मेगाहर्जको फ्रिक्वेन्सी मार्फत हामीलाई सुनिरहनु भएको छ। सँगसँगै रेडियो साथीलाई radiosathi.com लगइन गरेर अनलाइन मार्फत पनि सुन्न सक्नुहुनेछ। रेडियो साथीको आफ्नो मोबाइल एप्स छ, प्ले स्टोरमा गएर डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो साथीले हाम्रो पात्र एप्समा गएर सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। विभिन्न माध्यमबाट हामीलाई सुन्दै आउनु भएको छ। रेडियो साथी 90.6 मेगाहर्जको फ्रिक्वेन्सी मार्फत अथवा 98.6 मेगाहर्जको तरङ्ग मार्फत सँगसँगै रेडियो साथीको प्रसारणलाई विभिन्न माध्यमबाट सुन्दै यहाँले आइरहनु भएको छ। र कोरोना भाइरस कोभिड-19सँग पछिल्लो अवस्थाको बारेमा जानकारी दिने उद्देश्यको साथमा तयारी पारिएको कार्यक्रम कोरोना सेरोफेर हो। हामी कोरोना भाइरसले निम्त्याएको पछिल्लो अवस्थाको विवरण त प्रस्तुत गर्छौँ नै, सँगसँगै कोरोना भाइरसको प्रभावको कारण यहाँको जनजीवनमा पारेको दैनिक जनजीवन अनि यहाँहरूसँग प्रत्यक्ष सर्क राख्ने आम चासोका विविध पक्षहरूमा समेत चर्चा गर्ने गर्छौँ। कार्यक्रम कोरोना सेरोफेरको सुरुवातमा राख्न चाहन्छु। कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित पछिल्लो अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु। विश्वको तथ्याङ्कलाई हेर्ने हो भने कोरोना भाइरस कोभिड-19बाट विश्वभर कुल सङ्क्रमितको सङ्ख्या 1 करोडको हाराहारीमा पुगेको छ र अहिलेसम्म 79,04,000 बढी व्यक्तिहरूमा कोरोनाको सङ्क्रमण फेला परिसकेको अवस्था छ। र यसरी हेर्ने हो भने कोरोना भाइरस कोभिड-19बाट सङ्क्रमित हुनेको सङ्ख्या 1 करोडको नजिक पुग्दैछ र विश्वमा कुनै पनि भाइरसका कारण एउटै रोगका कारण यति धेरै सङ्क्रमित भएको सम्भवतः यो ऐतिहासिक घटना हुनसक्छ र यो दुःखद पक्ष छ। सँगसँगै विश्व समुदाय नै यति बेला कोरोना भाइरस कोभिड-19सँग लड्दै गरेको अवस्था छ। अहिलेसम्म 79 लाख बढी व्यक्तिहरू सङ्क्रमित भइरहँदा निको भएर घर फर्किनेको सङ्ख्या 53,57,000 बढी छ र उपचारको क्रममा रहेको सङ्ख्या 40,50,000 रहेको छ भने अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमणपछि ज्यान गुमाउनेको सङ्ख्या समेत 4,96,000 बढी छ र सबैभन्दा धेरै सङ्क्रमित रहेको देशमा अमेरिका छ। सबैभन्दा अगाडि अमेरिकामा मात्र सङ्क्रमितहरूको सङ्ख्या 25,52,000 नआएको छ। त्यस्तै ब्राजिलमा सङ्क्रमण बढिरहेको छ। ब्राजिलमा सङ्क्रमितको सङ्ख्या 12,80,000 नाग्दाखेरि तेस्रो नम्बरमा रसिया छ। रसियामा सङ्क्रमितको सङ्ख्या 6,20,000 माथि छ र अमेरिका, ब्राजिल र रसियापछि भारत चौथो स्थानमा छ र भारतमा पछिल्लो 24 घण्टामा मात्र यो सबैभन्दा धेरै सङ्क्रमितहरू भेटिएको भन्ने भारतको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ र भारतमा सङ्क्रमितको सङ्ख्या 5 लाख नागेको छ र हिजो मात्र थप 18,256 जनामा कोरोनाको सङ्क्रमण देखिएको स्वास्थ्य मन्त्रालयको जानकारीमा आएको छ। स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ भने 18,256 जना व्यक्तिहरू हिजो मात्र थप भारतमा सङ्क्रमित थपिँदा 10,246 जना व्यक्तिहरू निको भएर घर फर्किनु भएको छ भने 381 जनालाई हिजो मात्र भारतमा ज्यान गुमाउनु परेको छ। यसरी भारतमा ज्यान गुमाउनेको सङ्ख्या समेत 15,689 पुग्दाखेरि निको भएर घर फर्किनेको सङ्ख्या 2,95,917 रहेको छ भने 1,97,784 जना व्यक्तिहरू उपचारको क्रममा हुनुहुन्छ। यसरी भारतमा हिजो मात्र थप 18,256 जनामा नयाँ सङ्क्रमण देखिँदा कुल सङ्क्रमितको सङ्ख्या 5,09,446 पुगेको छ। र भारतको तथ्याङ्कको बारेमा जानकारी पछि अब नेपालतर्फ लागौँ। भारतमा सङ्क्रमण बढ्दै जाँदा दैनिक हजारौँको सङ्ख्यामा सङ्क्रमितहरू थपिँदै जाँदा नेपालमा समेत सयौँको सङ्ख्यामा सङ्क्रमितहरू थपिरहेको अवस्था छ र नेपालमा हिजो मात्र थप 593 जनामा नयाँ सङ्क्रमण देखिएको छ र हिजो 48 जना निको भएर घर फर्कँदा एकजनाको कोरोनाको सङ्क्रमणपछि ज्यान गएको अवस्था छ। नेपालमा हिजोसम्म कुल कोरोना सङ्क्रमितको सङ्ख्या 11,755 पुगेको छ भने 2,698 जना व्यक्तिहरू निको भएर घर फर्कँदा 9,030 जना व्यक्तिहरू आइसोलेसनमा रहेर पुष्टि भएका सङ्क्रमित केसहरू रहेको छ। 9,030 जना व्यक्तिहरू आइसोलेसनमा रहेर उपचारको क्रममा हुनुहुन्छ भने 27 जनाले ज्यान गुमाउनु परेको छ। यद्यपि गण्डकी प्रदेशमा थप 32 जनामा कोरोनाको सङ्क्रमण पुष्टि भएको खबर समेत छ, जहाँ 12 महिने शिशुसहित 32 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको जनाइएको छ र गण्डकी प्रदेशका 3 जिल्लाहरूमा कोरोनाको सङ्क्रमण देखिएको छ
स्याङ्जामा 12 महिने शिशुसहित 41 वर्षका उमेर समूहका 13 जना पुरुषहरू रहनु भएको छ। 12 महिने शिशुदेखि 41 वर्ष उमेर समूहका गरेर 13 जनामा नयाँ सङ्क्रमण देखिएको छ। त्यस्तै गण्डकी प्रदेशकै बागलुङ जिल्लामा पनि नयाँ सङ्क्रमण देखिएको छ। स्याङ्जा र बागलुङ जिल्लामा नयाँ सङ्क्रमण देखिएको छ। त्यस्तै नवलपुरमा समेत 2 जनामा सङ्क्रमण देखिएको खबर छ। यसरी नेपालमा कोरोनाको सङ्क्रमितहरू फेला पर्ने क्रम बढेसँगै विभिन्न प्रदेशहरू र जिल्लागत रूपमा पनि तथ्याङ्क बढिरहेको अवस्था छ। सँगसँगै अर्को सुखद पक्ष नेपाल सरकारले चाहिँ कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणको अवस्था थाहा पाउनको लागि PCR परीक्षणको दायरालाई पछिल्लो समयमा फराकिलो पार्दै लगिरहेको अवस्था छ र नेपालमा अहिलेसम्म PCR परीक्षणको नमुना सङ्ख्या 2 लाख नागेको छ। 2,06,271 वटा RT-PCR का परीक्षण भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ। यसरी 2,06,000 बढी PCR का परीक्षण हुँदाखेरि अहिलेसम्म 11,755 वटा नतिजा पोजिटिभ आएका छन्। त्यस्तै प्रदेशको तथ्याङ्क यहाँलाई जानकारी गराउँ। प्रदेश नम्बर 1 मा कुल सङ्क्रमितको सङ्ख्या 519 पुगेको छ र 519 सङ्क्रमित मध्ये झापामा मात्र 221 जना सङ्क्रमितहरू हुनुहुन्छ र हिजो मात्र थप 4 जनामा कोरोनाको सङ्क्रमण देखिएसँगै झापामा मात्र कोरोना सङ्क्रमितको सङ्ख्या 221 पुगेको छ भने 165 जना व्यक्तिहरू निको भएर घर फर्किनु भएको स्वास्थ्य कार्यालय झापाले जानकारी गराएको छ। प्रदेश नम्बर 1 का अन्य सङ्क्रमितहरूमा मोरङ जिल्लामा 133 जना हुनुहुन्छ, सुनसरीमा 85 रहँदा उदयपुर जिल्लामा 52 जना हुनुहुन्छ। त्यस्तै धनकुटा जिल्लामा 8 जना हुनुहुन्छ, भोजपुरमा 6 जना, खोटाङमा 4 जना, सोलुखुम्बुमा 1 जना रहँदा सौखुवा सभा इलाममा 2 जना हुनुहुन्छ, तेह्रथुममा 3 जना, पाँचथरमा समेत 3 जना हुनुहुन्छ भने ताप्लेजुङमा 4 जनामा कोरोनाको सङ्क्रमण देखिँदा ओखलढुङ्गा जिल्लामा 1 जना हुनुहुन्छ। यसरी प्रदेश नम्बर 1 मा कुल सङ्क्रमितको सङ्ख्या 519 पुगेको छ भने अहिलेसम्म 377 जना व्यक्तिहरू चाहिँ निको भएर घर फर्किनु भएको प्रदेश नम्बर 1 मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको कोरोना सूचना डेस्कले जानकारी गराएको छ। त्यस्तै झापाका सङ्क्रमितहरूमा कचनकौलमा 128 हुनुहुन्छ, मेचीनगर नगरपालिकामा हिजो मात्र थप 1 जनामा सङ्क्रमण देखिएसँगै कुल सङ्क्रमितको सङ्ख्या मेचीनगरमा मात्र 19 पुगेको छ भने मेचीनगरका 19 सङ्क्रमित मध्ये 2 जना निको भएर घर फर्किनु भएको छ। गौरीगञ्जमा 17 जना हुनुहुन्छ, बुद्धशान्तिमा 11 जना रहँदा बारादशीमा 8 जना हुनुहुन्छ, भद्रपुर, हल्दीबारी र दमक नगरपालिकामा 6 जना सङ्क्रमित हुनुहुन्छ। दमकमा हिजो मात्र थप 3 जनामा कोरोनाको सङ्क्रमण देखिएको थियो। त्यस्तै अर्जुनधारामा 5 जना रहँदा कन्काई, गौराधमा 4 जना हुनुहुन्छ भने झापा गाउँपालिका, वृद्धमन नगरपालिका र शिवसताक्षीमा 2 जना सङ्क्रमित रहँदा कमल गाउँपालिकामा 1 जना हुनुहुन्छ र मेचीनगरका 19 जना सङ्क्रमित भन्दै वार्ड नम्बर 1 मा जम्मा 5 जना सङ्क्रमितहरू हुनुहुन्छ। त्यस्तै वार्ड नम्बर 3 मा 1 जना हुनुहुन्छ, 4 मा 1 जना, वार्ड नम्बर 5 मा 5 जना सङ्क्रमित रहँदा वार्ड नम्बर 6 मा 1 जना, वार्ड नम्बर 7 मा 1 जना, 9 का 2 जना, 10 का 1 जना र 11 नम्बर वडाका 2 जना गरी मेचीनगरमा कुल सङ्क्रमितको सङ्ख्या 19 पुगेको छ भने 2 जना निको भएर घर फर्किनु भएको स्वास्थ्य कार्यालय झापाले जानकारी गराएको छ। कोरोना भाइरस कोभिड-19 सँग सम्बन्धित पछिल्लो तथ्याङ्कको बारेमा जानकारी पछि पुनः स्वागत छ कार्यक्रम कोरोना सेरोफेरोमा। कार्यक्रम कोरोना सेरोफेरोमा हामी कोरोना भाइरससँग सम्बन्धित कोरोना भाइरसको सङ्क्रमणको अवस्थाको बारेमा विश्वको तथ्याङ्क अनि नेपाल सँगसँगै प्रदेश र जिल्लागत तथ्याङ्कको बारेमा अनि स्थानीय तहगत तथ्याङ्कको बारेमा जानकारी गराउँछौँ। रेडियो साथी 98.6 मेगाहर्जको तरङ्ग मार्फत कोरोना सेरोफेरो प्रत्येक दिन बिहान 8 बजेबाट प्रसारण हुने गर्छ। कार्यक्रम कोरोना सेरोफेरोमा कोरोना भाइरसको पछिल्लो अवस्थाको बारेमा जानकारी त गराउँछौँ, सँगसँगै हामी विविध विषयवस्तुमा जोडिएर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी पनि गर्ने गर्छौँ। कोरोना भाइरसले पारेको प्रभावको विषयमा चर्चा गर्छौँ। कोरोना भाइरसबाट बच्नका लागि अपनाउनु पर्ने पर्याप्त सावधानीमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। कोरोना भाइरसले पारेको यहाँहरूसँग दैनिक प्रत्यक्ष सरकार राख्ने आम चासोको विषयवस्तुहरू सँगसँगै शिक्षा, स्वास्थ्य अनि अर्थव्यवस्थामा पारेको प्रभावको बारेमा पनि चर्चा गर्ने गर्छौँ। सम्बन्धित क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग जोडिएर कुराकानी गर्छौँ। हामी सम्बन्धित स्वास्थ्य क्षेत्रका चिकित्सकहरूसँग, मनपरामर्शदाताहरूसँग, जनस्वास्थ्य विज्ञहरूसँग जोडिएर कुराकानी गर्ने गर्छौँ र आम श्रोताहरूमा चाहिँ जानकारी गराउने र सचेतना जगाउने हाम्रो प्रयास पनि हो। कार्यक्रम कोरोना सेरोफेरोमा आज हामी स्वास्थ्य कार्यालय झापातर्फ लाग्दैछौँ। विशेष गरेर पछिल्लो समयमा चाहिँ झापामा कोरोनाको सङ्क्रमितहरू त थपिरहेको अवस्था छ। यद्यपि झापामा चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या
बढ्दै गर्दाखेरि स्वास्थ्य कार्यालय झापाले चाहिँ पछिल्लो समयमा कन्ट्याक्ट ट्रेसिङको कार्यक्रमलाई चाहिँ तदारुकका साथ अघि बढाएको भन्ने कुराहरू आइरहेका छन् र यद्यपि हामीले पनि समाचारहरू सम्प्रेषण गरिरहेको अवस्था छ र कोरोना सङ्क्रमणको अवस्था थाहा पाउनको लागि कन्ट्याक्ट ट्रेसिङ र ट्राभल हिस्ट्रीबाट चाहिँ सम्भावित सङ्क्रमितहरू जोखिममा रहनुभएका सङ्क्रमितहरूको अवस्थाको बारेमा चाहिँ स्वास्थ्य कार्यालय झापाको सिङ्गो टोलीले काम गरिरहेको अवस्था छ। यद्यपि पछिल्लो समयमा चाहिँ सुरुवाती चरणमा झापामा सङ्क्रमितहरू बढेसँगै आम मानिसहरूमा चाहिँ सचेत रहने सजग रहने क्रम बढेको थियो, तर पछिल्लो समयमा चाहिँ कोरोनाका सङ्क्रमितहरू बढ्दै जाँदाखेरि आम व्यक्तिहरूमा चाहिँ पछिल्लो समयमा चेतना अनि सजग रहने क्रम पनि घट्दो क्रममा देख्न सकिन्छ। भनेको लकडाउनलाई चाहिँ खुकुलो पारिएसँगै भिडभाड बढेको छ, सहर बजारहरूमा चाहिँ भौतिक दूरी कायम गरिएको छैन। हाम्रा दैनिक जनजीवनहरू जिउने क्रममा चाहिँ हामी जति पनि पर्याप्त सावधानी अपनाउनु पर्ने हो, सावधानी कम अपनाइएको भन्ने चर्चा भइरहँदाखेरि स्वास्थ्य कार्यालय झापाले के गरिरहेको अवस्था छ अथवा स्वास्थ्य कार्यालय झापाले चाहिँ कन्ट्याक्ट ट्रेसिङ सँगसँगै समुदायमा सङ्क्रमण फैलिएको अवस्थाको बारेमा जानकारी गराउनका लागि चाहिँ कस्तो गतिविधि पछिल्लो समयमा गरिरहेको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्ने प्रयासमा छौँ। विशेष गरी पछिल्लो समयमा जब सङ्क्रमण बढ्दैछ तब लकडाउन समेत खुकुलो हुँदैछ, मानिसहरूले अपनाउनु पर्ने सावधानी कम हुँदैछ र जसरी चाहिँ एकअर्कामा भौतिक दूरी कायम गर्नुपर्ने हो यसलाई चाहिँ ख्याल नगरेको अवस्थाहरू आइरहेको अवस्थामा चाहिँ स्वास्थ्य कार्यालय झापाले कन्ट्याक्ट ट्रेसिङको कामहरू कसरी अघि बढाइरहेको छ अथवा पछिल्लो दिनहरूमा चाहिँ स्थानीय तहहरूमा PCR स्वाब सङ्कलनको कार्य कुन रूपमा अघि बढिरहेको छ, साँच्चीकै कोरोना भाइरसको प्रभाव घटेर गएको हो या त जनजीवनले चाहिँ यसलाई सहजता अथवा चाहिँ सावधानी नअपनाएको भन्ने कुरामा आज हामी विशेष गरेर चर्चा गर्दैछौँ। यस्तो देखिन्छ कि पछिल्लो केही दिन यता जब झापामा कोरोना सङ्क्रमित सङ्ख्या केही सङ्ख्यामा मात्र थियो, अहिले चाहिँ 200 बढीको सङ्ख्यामा रहँदा समेत सुरुवाती चरणमा देखिएको सावधानी हराएर गएको देखिन्छ। यस्तो छ कि कोरोना भाइरसले निस्तेज भएको अवस्था देखिन्छ। यद्यपि कोरोनाका सङ्क्रमितहरू दैनिक रूपमा चाहिँ झापामा मात्र पनि थपिरहेको अवस्था छ। यो अवस्थामा समेत झापामा चाहिँ पछिल्लो 2-4 हप्ता अगाडि जसरी सावधानी अपनाइएको थियो, विभिन्न स्थानीय तहहरूले पनि आवाजमा कडाइ गरेको, लकडाउनलाई कडाइ गरेको, स्थानीय तह अन्तर्गत चाहिँ लकडाउनलाई कडाइ गरेको अवस्था थियो भने अहिले पछिल्लो समयमा स्थानीय तहले नि यसलाई कम महत्त्वको साथ दिएको हो कि भन्ने कुराहरू पनि आइरहेका छन्। यद्यपि जनजीवन सामान्य हुन आवश्यक पनि छ, तर पर्याप्त सावधानी स्वास्थ्य सचेतना अपनाउनु जरुरी छ। यसबीचमा चाहिँ झापामा कोरोना सङ्क्रमितको अवस्था र चाहिँ जसरी नेपाल सरकारले सम्भावित सङ्क्रमितहरूको आकलन गरिरहेको छ र असार मसान्तभित्र 30,000 40,000सम्म कोरोनाका सङ्क्रमितहरू पुग्ने आकलन गरिरहँदाखेरि स्वास्थ्य कार्यालय झापाले चाहिँ झापामा पर्ने कोरोनाको प्रभावको विषयमा कस्तो आकलन गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी स्वास्थ्य कार्यालय झापाका फोकल पर्सन जीवन चौलागाईसँग जोडिने प्रयासमा छौँ। यद्यपि टेलिफोन सम्पर्क स्थापित हुन सकिरहेको छैन र यहाँलाई जानकारी गराउँ चाहिँ कि प्रदेश नम्बर 2 मा मात्र हिजो चाहिँ थप व्यक्तिहरूमा चाहिँ अथवा क्वारेन्टाइन बाहिरका व्यक्तिहरूमा 3 जनामा कोरोनाको सङ्क्रमण पुष्टि भएको छ। यो खबर निकै चर्चामा आइरहेको छ। विशेष गरी चाहिँ समुदायमा रहेका व्यक्तिहरूमा कोरोनाको सङ्क्रमण देखिएको र उनीहरूमा कहाँबाट सङ्क्रमण फैलियो भन्ने कुरा नै पत्ता लगाउन नसकिएको खबरहरू पनि आइरहेका छन्। रौतहटमा चाहिँ बिहिबार मात्र क्वारेन्टाइन बाहिरका 3 जनामा कोरोनाको सङ्क्रमण पुष्टि भएको थियो। पुष्टि भएका 38 सङ्क्रमित मध्ये 3 जना टाढा कतै नगएको बताइएको छ। उनीहरूमा कसरी सङ्क्रमण फैलियो भन्ने प्रशासनले खोजी गरिरहेको समाचारहरू प्राप्त भएको छ। गौर नगरपालिका वार्ड नम्बर 5 का 2 र ईश्वरनाथ नगरपालिका 3 का 1 पुरुषमा कोरोना पुष्टि भएको हो। सङ्क्रमित 30 वर्षीय बोधिमय नगरपालिका स्थित बङ्कुल बजारमा पसल थापेर बस्दै भारतको मोतिहारी कोरहिया घर भएका उनी गौर 5 स्थित ससुरालीमा बस्दै आएका थिए। गौरका अर्का सङ्क्रमित ईशानाथ 2 घर भई गैर 5 बस्ने 27 वर्ष युवक हुन्। काठमाडौँ जाने क्रममा PCR जाँच गराउँदा उनमा सङ्क्रमण पुष्टि भएको हो। तेस्रो सङ्क्रमित ईशानाथ 3 का 25 वर्षीय पुरुष हुन्। उनी वडाध्यक्षका सवारी चालक रहेको बताइएको छ। सङ्क्रमितलाई गौरी शङ्कर यादव क्याम्पसमा रहेको आइसोलेसनमा राखिएको बताइएको छ। उनीहरूको कन्ट्याक्ट ट्रेसिङ सुरु गरिएको प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरेले जानकारी दिनुभएको छ र रौतहटमा मात्र सङ्क्रमितको सङ्ख्या 1292 पुगेको छ। त्यस्तै सङ्क्रमणपछि निको हुनेको सङ्ख्या 324 रहेको बताइएको छ। यसरी क्वारेन्टाइन बाहिर समुदायमा सङ्क्रमण देखिएसँगै रौतहटमा चाहिँ प्रशासनले कन्ट्याक्ट ट्रेसिङलाई अघि बढाएको खबरहरू
बाहिरिएको छ र समुदायमा यसरी सङ्क्रमण देखिरहँदा अथवा क्वारेन्टाइन भाइरस सङ्क्रमण देखिँदा जति बेला पनि सङ्क्रमण फैलिन सक्ने खतरा समेत बढेको छ। यद्यपि मेचीनगर समेत होम क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा चाहिँ कोरोनाको सङ्क्रमण देखेको थियो, तर हिजो प्राप्त भएको रिपोर्ट अनुसार चाहिँ समुदायमा गइरहेको कन्ट्याक्ट ट्रेसिङबाट 23 जना व्यक्तिहरूमा स्वाब सङ्कलन गरिएको थियो। कसैमा समेत कोरोनाको सङ्क्रमण पुष्टि नभएको खबर प्राप्त भएको छ। यो सुखद खबर छ। झापाको मेचीनगर वार्ड नम्बर 6 मा समुदायमा कोरोनाको सङ्क्रमण फैलिन सक्ने भन्ने चिन्ता थपिएको थियो। यद्यपि हिजो मात्र आएका 68वटा पिसिआरको नतिजा मध्ये 1 जनामा मात्र कोरोनाको सङ्क्रमण देखिएको छ, जहाँ मेचीनगर 1 रहेको छ भने बाँकी रहेका वार्ड नम्बर 6 मा कन्ट्याक्ट ट्रेसिङबाट पिसिआर परीक्षणको लागि सङ्कलन गरेका स्वाब परीक्षणको नतिजा सँगसँगै अन्य 67वटा नतिजा चाहिँ नेगेटिभ आएको खबर प्राप्त भएको छ। यसलाई पुनः जानकारी गराउँ। नेपालमा चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या पछिल्लो दिनमा चाहिँ बढिरहेको अवस्था छ र अहिलेसम्म 11,755 जना व्यक्तिहरूमा कोरोनाको सङ्क्रमण देखिएको छ र नेपालले पिसिआर परीक्षणको सङ्ख्या 2,06,271 पुर्याएको छ। सँगसँगै हिजो मात्र पिसिआर प्रयोगशाला थप 10वटा प्रयोगशाला थपेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ 10वटा पिसिआर ल्याब प्रयोगशाला सञ्चालन गर्ने जानकारी गराएको छ र यसरी थपिएका 10वटा प्रयोगशाला मध्ये झापा चाहिँ प्रदेश नम्बर 1 मा रहेको झापाको मेची अञ्चल अस्पतालमा समेत सङ्घीय सरकारले चाहिँ मेची अञ्चल अस्पताल भद्रपुरमा पिसिआर परीक्षणका लागि प्रयोगशाला सञ्चालन गर्ने जानकारी प्राप्त भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो जारी गरेको सूचनामा मेची अञ्चल अस्पताल भद्रपुरको प्रयोगशाला सहित 10 स्थानमा थप ल्याब सञ्चालन गर्ने जानकारी गराएको छ। त्यसैले थपिएका प्रयोगशालाहरूमा मेची बाहेक अन्य प्रयोगशालाहरूमा डडेलधुरा अस्पताल रहेको छ, त्यस्तै दैलेख अस्पताल, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, सशस्त्र प्रहरी अस्पताल, पाल्पा अस्पताल, धौलागिरी अस्पताल, धनकुटा अस्पताल, वीरेन्द्र प्रहरी अस्पताल र नेपाली सेना अस्पताल रहेका छन्। र विशेष गरी यसअघि 23वटा स्थानमा चाहिँ कोरोना भाइरसको पिसिआर परीक्षण गरिँदै आएको थियो र कोरोना भाइरसको सङ्क्रमण बढेसँगै जहाँ जहाँ बढी सङ्क्रमण देखेको छ सो स्थानमा चाहिँ बढी सङ्क्रमितहरू देखेको स्थानमा विशेष गरी सुदूरपश्चिमलाई चाहिँ ध्यानमा राख्दै थप प्रयोगशालाहरू थपिएको छ भने यद्यपि झापामा सम्म 200 भन्दा बढी व्यक्तिहरूमा कोरोनाको सङ्क्रमण देखेसँगै अब झापाको मेची अञ्चल अस्पताल भद्रपुरबाट पनि पिसिआर परीक्षणका लागि प्रयोगशाला सञ्चालनमा आउने खबर प्राप्त भएको छ। यो सुखद पक्ष हो र प्रदेश नम्बर 1 मा चाहिँ स्वाबहरू सङ्कलन गरिएको, तर पिसिआर परीक्षणको लागि प्रयोगशालामा चाहिँ पिसिआरका सङ्ख्या चाहिँ बढ्ने गरेको कारण चाहिँ परीक्षणमा ढिलाइ भइरहेको खबर प्राप्त भइरहँदा मेची अञ्चल अस्पताल भद्रपुरमा चाहिँ पिसिआर प्रयोगशाला सञ्चालन हुने सुखद पक्ष रहेको छ। कार्यक्रम कोरोना सरिफहरूमा हामी कुराकानीलाई जोड्ने प्रयासमा थियौँ, यद्यपि सम्पर्क स्थापित हुन नसकिरहेको जानकारी प्राविधिक साथीहरूले गराउँदै हुनुहुन्छ। यहाँलाई पुनः जानकारी गराउँ। जसरी सङ्घीय सरकारले चाहिँ मेची अञ्चल अस्पतालमा पिसिआर ल्याब सञ्चालन गर्ने भन्ने निर्णय गरिसकेको अवस्था छ, यद्यपि झापाको कन्काई नगरपालिकामा चाहिँ कोरोना अस्पताल स्थापना हुने र त्यहाँ समेत पिसिआर परीक्षणको लागि चाहिँ पिसिआर परीक्षण मेसिन ल्याउने खरिद गर्ने प्रक्रिया समेत अघि बढाइएको छ। विशेष गरी झापाका एकका लागि एक अभियान लगायत झापाका दर्जनौं सङ्घ संस्थाको अगुवाईमा सँगसँगै झापाका अन्य राजनीतिक दलहरूको सहभागितामा सँगसँगै सहकारी अनि अन्य सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा चाहिँ झापाको कन्काईमा पिसिआर ल्याब सञ्चालन आउने यो सुखद खबर छ। यसरी झापाका 2वटा स्थानमा चाहिँ पिसिआर ल्याब सञ्चालन आउने अथवा कोरोना अस्पताल स्थापना हुने कुरा झापावासीको लागि र सिङ्गो प्रदेश नम्बर 1 वासीको लागि चाहिँ यो सुखद पक्ष समेत रहेको छ। र प्रदेश नम्बर 1 मा चाहिँ कोरोनाको सङ्क्रमणहरू देखिए बढे सँगसँगै जसरी परीक्षण ल्याबहरूको सङ्ख्या कमिरहँदाखेरि चाहिँ पिसिआर परीक्षणको समय बढ्ने अथवा बढी समय लाग्ने अवस्था थियो, अब सो अवस्था अन्त्य हुने हामी अपेक्षा पनि गर्न सक्छौँ, किनकि प्रदेश नम्बर 1 मा मात्र अब सङ्क्रमितको सङ्ख्या 519 पुगेको छ। र प्रदेश नम्बर 1 को चाहिँ कोरोना सूचना डेस्कले दिएको जानकारी अनुसार प्रदेश नम्बर 1 मा क्वारेन्टाइनमा बस्नेको सङ्ख्या अहिलेसम्म 2941 रहेको छ भने आइसोलेसन बेड सङ्ख्याको सङ्ख्या 507 मात्र रहेको थियो। 507 मात्र आइसोलेसन बेड सङ्ख्या रहिरहँदाखेरि अब सङ्क्रमितको सङ्ख्या समेत प्रदेश नम्बर 1 मा मात्र 519 पुगिरहँदाखेरि चाहिँ अब आइसोलेसन बेडको समेत अभाव हुनसक्छ। यद्यपि प्रदेश नम्बर 1 ले चाहिँ पूर्वाञ्चलको घोडगाउँमा समेत
परीक्षण अथवा लक्षण नदेखिएका कोरोनाका सङ्क्रमितहरूलाई चाहिँ राख्नका लागि आइसोलेसन कक्षहरू स्थापना गरिरहेको अवस्था छ र प्रदेशमा रहेका विभिन्न स्थानमा चाहिँ सङ्क्रमितहरूलाई राखिने सँगसँगै झापा लगायतका विभिन्न जिल्लाका स्थानीय तहमा समेत आइसोलेसन कक्षहरू स्थापना गर्ने खबरहरू पनि आइरहेका छन्। यसरी सङ्क्रमितहरू थपिँदै जाँदाखेरि थप आइसोलेसन कक्षहरूको स्थापना हुन जरुरी छ। यद्यपि कोरोना सूचना डेस्कले दिएको जानकारी अनुसार प्रदेश नम्बर 1 मा चाहिँ आइसोलेसन बेड सङ्ख्या 507 मात्र रहेको छ। त्यस्तै आइसियु सङ्ख्या 44 रहेको छ। यद्यपि आइसोलेसन भनेको चाहिँ सङ्क्रमितहरूमा जब सङ्क्रमितहरूमा चाहिँ लक्षणहरू देखिन्छ अथवा उहाँहरूमा चाहिँ कोरोना भाइरसको प्रभाव चाहिँ लक्षण देखिन्छ त्यसतर्फ मात्र आइसोलेसनमा राखेर उपचार गराउनुपर्ने अवस्था आउन सक्छ। यद्यपि चाहिँ सामान्य अवस्थामा रहेका बिरामीहरूलाई सङ्क्रमितहरूलाई चाहिँ अन्य सुरक्षित स्थानहरूमा लगेर स्थानान्तरण गरिने खबरहरू पनि आइरहेका छन् र जनस्वास्थ्य विज्ञहरूले पनि अब सबै व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा अस्पतालमा रहेर उपचारको दायरामा ल्याउन नसक्ने अवस्था बनेको खण्डमा चाहिँ विभिन्न स्थानमा जसरी आइसोलेसन कक्षहरू खडा गरिएको छ उक्त स्थानहरूमा सङ्क्रमितहरू राखेर समेत उपचार गर्नुपर्ने कुराहरू आइरहेको अवस्था छ। र प्रदेश नम्बर 1 मा PCR परीक्षणको सङ्ख्या हेर्ने हो भने अहिलेसम्म 21,000 बढी व्यक्तिहरूमा चाहिँ PCR परीक्षण गराइरहेको अवस्था छ। 21,614वटा PCRको परीक्षण गरिँदाखेरि अहिलेसम्म 519वटा नतिजा पोजिटिभ आएको छ भने 20,000 भन्दा बढी PCR परीक्षणको सङ्ख्या समेत चाहिँ नेगेटिभ आएको अवस्था छ। र हिजो मात्र प्रदेश नम्बर 1 मा थपिएका सङ्क्रमितहरूमा झापाको दम्बकका 1 महिलासहित 2 जना पुरुष हुनुहुन्छ। त्यस्तै मिचनगरका 1 जना पुरुष हुनुहुन्छ। सुनसरी जिल्ला कोशी गाउँपालिकामा 3 जना महिला र 5 जना पुरुष हुनुहुन्छ। त्यस्तै देवानगञ्जमा 1 जना महिला र 1 जना पुरुष। त्यस्तै मोरङ जिल्ला विराटनगरमा 1 जना महिला र 1 जना पुरुष गरी जम्मा 16 जना सङ्क्रमितहरू हिजो मात्र प्रदेश नम्बर 1 मा थपिएको अवस्था छ। र आरटिटी परीक्षणको सङ्ख्यालाई समेत प्रदेश नम्बर 1 ले चलाइरहेको अवस्था छ। अहिलेसम्म 17,424वटा आरटिटीका परीक्षण गरिएको छ। यद्यपि आरटिटी र PCRलाई तुलना गर्ने हो भने आरटिटी भन्दा PCR करिब 4,000 बढी PCR परीक्षण गराएको छ प्रदेश नम्बर 1 ले। यो सुखद पक्ष रहेको छ किनकि कोरोना भाइरसको यकिन अवस्था कोरोना भाइरसको प्रभाव पत्ता लगाउने भरपर्दो माध्यम भनेकै PCR रहेको छ। र आरटिटी परीक्षणको विश्वसनीयतामाथि प्रश्नहरू उठिरहेको बेला प्रदेश नम्बर 1 मा समेत PCR परीक्षणको सङ्ख्या आरटिटी भन्दा बढी भएको छ भने झापा जिल्लामा समेत आरटिटी भन्दा PCR परीक्षणको सङ्ख्या झन्डै दोब्बरको सङ्ख्यामा रहेको स्वास्थ्य कार्यालयले जानकारी गराएको छ। कार्यक्रम कोरोना सेरेफेरोको हामी अन्त्यतिर छौँ। कार्यक्रम कोरोना सेरेफेरोमा आज हामीले स्वास्थ्य कार्यालय झापाको फोकल पर्सन मार्फत स्वास्थ्य कार्यालय झापाले पछिल्लो समयमा चलाएको परीक्षण अवस्थाको बारेमा जानकारी लिने प्रयासमा थियौँ। यद्यपि टेलिफोन सम्पर्क स्थापित हुन नसकेको जानकारी प्राविधिक साथीहरूले गराउँदै हुनुहुन्छ। हामी आगामी भागमा पनि यहाँहरूलाई जानकारी गराउने नै छौँ। कार्यक्रम कोरोना सेरेफेरोको हामी अन्त्यतिर छौँ। यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राविधिक साथी वन्दना आचार्यसँगै प्रस्तुता म GR धिताल यहाँहरू बीचबाट आजको लागि बिदा हुन चाहन्छु। नमस्ते। यहाँको बाँकी पल सुखसँग बितोस्। सँगसँगै आदरणीय श्रोता कार्यक्रम कोरोना सेरेफेरोको समाप्तिसँगै लगत्तै रेडियो साथी 98.6 मेगाहर्जको प्रसारण मार्फत अबको केही बेरमा हामी मेचीनगर नगरपालिकाका प्रमुख विमल आचार्यले गर्नुभएको सम्बोधन नगरवासीका नाममा जारी गर्नुभएको सन्देशलाई हामी प्रसारण गराउँदैछौँ। विशेष गरेर असार 10 गते मेचीनगर नगरपालिकाले चाहिँ नगरसभा सञ्चालन हुन नसकेको अथवा नगरसभामा चाहिँ बजेट प्रस्तुत हुन नसकेको खबरहरू बाहिर आइरहँदा मेचीनगर नगर प्रमुख विमल आचार्यले चाहिँ रेडियो साथी मार्फत नगरवासीका नाममा सम्बोधन गर्दै हुनुहुन्छ। हामी अबको केही क्षणमै नगर प्रमुख विमल आचार्यको नगरवासीका नाममा गरिएको सम्बोधन सन्देश यहाँहरू बीचमा राख्दैछौँ। रेडियो साथीको साथमा रहनुहोला। मेची नगरपालिकाको चाहिँ वार्षिक सभा चाहिँ रोकिएको सन्दर्भमा धेरै जिज्ञासाहरू चाहिँ आएको छ र यसमा चाहिँ आरोप प्रत्यारोपको कुराहरू पनि आएको छ। मलाई लाग्छ आरोप प्रत्यारोप भन्दा पनि मेची नगरपालिकाका हामी जनप्रतिनिधिहरू चाहिँ सरकारको प्रचलित ऐन संविधानले दिएको अधिकारहरू भित्र रहेर जनताहरूको प्रतिनिधित्वको नाताले चाहिँ जनताहरूको काम गर्नुपर्ने र सरकारका चाहिँ हरेक चाहिँ ऐनहरू नियमहरू कानुनहरूलाई कार्यान्वयन गर्ने कुरामा
यो बजेट र सभा पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो र बजेट हामीले राम्रो ल्याउन सकेनौं भने त्यसको प्रतिफल राम्रो हुँदैन, जनताहरूको आशा चाहिँ निराशामा बदलिन्छ। त्यसकारणले महत्त्वपूर्ण विषय यो हो कि चाहिँ वर्षमा एकचोटि नगरपालिकाले काम गर्ने कुरामा नीति राम्रो चाहिन्छ। नीतिभित्र रहेर बजेट विनियोजन गरेर चाहिँ त्यसको कार्यान्वयनले प्रतिफल दिने र चाहिँ नगरको विकासमा हामी सबै लाग्नुपर्ने हुन्छ र वर्तमान परिस्थितिमा आउँदै गर्दाखेरि हामीले 10 गते चाहिँ संविधानले दिएको, कानूनले दिएको चाहिँ समयलाई चाहिँ प्रयोग गर्न सकेनौं। यो दुःखद कुरा हो र यसमा चाहिँ हाम्रो मेची नगरको बजेट चाहिँ यो वर्ष सामाजिक भत्ता लगायत चाहिँ 1 अरब 46 करोडको आसपासमा छ र हामीले यसभित्रका बजेटहरू कति सशक्त हुन्छन्, कति अनुदानका हुन्छन्, कति चाहिँ सामाजिक भत्ताहरूका हुन्छन्, त्यो हामीले चलाउन पाउँदैनौं र यसले गर्दा हामीले अहिले बजेटको सम्पूर्ण बजेटको चाहिँ खर्च गर्ने स्थितिमा हामी 60 करोड रुपियाँ रहेको थियो र 60 करोडमा पनि हाम्रो चाहिँ वित्तीय व्यवस्थापन खर्च चाहिँ 1 करोड रुपियाँ हो र त्यसभित्र चाहिँ कार्यालयको प्रशासनिक खर्च 16 करोड 75 लाख रुपियाँ हो र वडा कार्यालयको प्रशासनिक खर्च चाहिँ 77 लाख रुपियाँ हो र यो खर्च चाहिँ घटाउँदा हाम्रो 41 करोड 48 लाख रुपियाँ जति हाम्रो बच्छ। यो भित्र हामीले अति आवश्यक काम गर्नुपर्ने कुराहरू चाहिँ गत यो चालू वर्षमा पनि चाहिँ हाम्रा धेरै योजनाहरू सम्झौता गर्न सकेनौं। धेरै योजनाहरूलाई, त्यस्ता योजनाहरूलाई चाहिँ आउँदो वर्ष 77-78 मा सार्नु पर्नेछ र त्यसले गर्दाखेरि हामीले त्यो योजनाहरूमा 10 करोड रुपियाँ पैसा सार्यौं। त्यो अति आवश्यक कुरा हो। त्यसैगरी प्रकोप व्यवस्थापनमा हामीले 50 लाख रुपियाँ चाहिँ मैले त्यो चाहिँ राखेँ। त्यसैगरी कोभिड-19 मा सरकारको पनि बजेटहरू त्यसमा आउने क्रम भएकोले 75 लाख रुपियाँ हामीले छुट्टै कोभिड-19 को लागि चाहिँ 75 लाख रुपियाँ चाहिँ छुट्यायौं। त्यसैगरी सम्पूरक साझेदारी सरकारका अहिले चाहिँ हरेक कामहरू, कृषिका, पशुका हरेक योजनाहरू चाहिँ साझेदारीमा आउँछन्। यो 5 करोड रुपियाँ त्यसमा राखिएको छ। यो पनि अत्यन्तै न्यून रकम हो र मर्मत सम्भार कोषमा चाहिँ हाम्रो केही यो वर्षको पनि रहेको कारणले 10 लाख रुपियाँ मात्रै राख्नुपर्ने त्यसमा देखियो। 10 लाख रुपियाँ राख्यौं। वडा कार्यालयहरू चाहिँ 3टाको टेन्डर लागिसकेको छ र हामीले 50 लाख रुपियाँ मात्रै राखेर टेन्डर लगाएका छौं र अरु 4 वटा चाहिँ नयाँ बनाउनु पर्ने भएको कारणले हामीले चाहिँ 2 करोड रुपियाँ त्यसलाई चाहिँ ठेक्का लागिसकेको हुनाले राख्नु न्यूनतम अंक त्यो पनि राखेको र यो अव्यवस्थित बसोबास चाहिँ व्यवस्थापन गर्न चाहिँ यो भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई व्यवस्था गर्न अहिले आयोग बनिएको छ र यसको कार्यक्रम पनि यो वर्ष आउँदैछ र यसमा पनि मन्त्रालयले 25 देखि 50 लाख राख्नु र हाम्रा विभिन्न ठाउँमा, चाहे भानुटोल होस्, चाहे गोजखान होस्, धुलाबारी चाहिँ सब्जी बजार होस्, विभिन्न यस्ता सार्वजनिक ठाउँहरूमा त्यो व्यवस्थापनमा समेत गरेर 50 लाख रुपियाँ हामीले अहिले छुटाएका छौं र मेसिनरी औजारहरू हाम्रा छन् जो चाहिँ चलाउनका लागि, इन्धन लगायत अरू कामका लागि न्यूनतम चाहिँ 12 लाख रुपियाँ छ। नगर सरसफाईमा हामीले 15 लाख रुपियाँ चाहिँ ट्र्याक्टरहरू चाहिँ व्यवस्थापन गर्न राखेका छौं र दमकलको लागि दमकल सञ्चालनमा 10 लाख राखेको छौं। यो सबै चाहिँ 60 करोड रुपियाँबाट चाहिँ गर्दाखेरि हाम्रोमा अहिले रहेको चाहिँ रकम रहन्छ 22 करोड रुपियाँ चाहिँ रहन्छ र यो पैसाबाट चाहिँ नीतिगत कुरामा हामी जाँदै गर्दाखेरि हाम्रा विषयगत शाखाहरू छन्। विषयगत शाखाहरूमा चाहिँ कृषि पर्छ, पशु पर्छ, स्वास्थ्य, शिक्षा लगायत विभिन्न शाखाहरू हामीले सञ्चालन गर्नुपर्छ र कोभिड-19 ले अहिले देखाएको चाहिँ हामीलाई धेरै कुरामा अहिले सचेत गराएको छ र हाम्रो देश आर्थिक हिसाबले र यो बेरोजगारको संख्या विदेशबाट आइरहँदाखेरि र आफ्नै नगरमा पनि बेरोजगारको अत्यन्तै चाहिँ समस्या, त्यसको संख्या बढी भएको कारणले गर्दा उनीहरूलाई रोजगारमा कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरामा लघु उद्यमीहरूमा हामी जानुपर्नेछ र मेरो चाहिँ कुरा के हो भने
यो वर्ष हामी चाहिँ चालु अहिलेको 76-77 पनि लगभग हाम्रो 12 करोड 28 लाख रुपियाँ राष्ट्रिय बाँडफाँडका विभिन्न चाहिँ आन्तरिक राजस्वका चाहिँ उत्पादनहरू भएनन्, पैसाहरू प्राप्त भएन। त्यसकारणले त्यहाँ पनि हामीलाई धेरै ठुलो क्षति पुगेको छ र आगामी अबको नयाँ वर्षमा पनि चाहिँ सरकारले हिजोभन्दा राजस्व बाँडफाँड लगायत विभिन्न कार्यक्रममा चाहिँ लगभग 4 देखि 4.5 करोड रुपियाँ चाहिँ कम्ती पठाएको छ। त्यसकारणले हाम्रो नगरपालिका ठूलो नगरपालिका जनसङ्ख्या 15वटा वार्डमा चाहिँ थोरै रकम चाहिँ अहिले हामीलाई उपलब्ध छ र यो थोरै चाहिँ रकमले हामीले उत्पादनमूलक र चाहिँ दीर्घकालीन योजनाहरू र जनतालाई चाहिँ प्रभाव पर्ने, जनतालाई चाहिँ प्रत्यक्ष चाहिँ फाइदा हुने योजना राख्नुपर्नेछ र यो सन्दर्भमा अहिले हामीलाई अत्यन्तै कृषिमा चाहिँ उत्पादनलाई बढाएर लागतलाई कम गर्ने र औजारीकरणमा हामी जानुपर्ने अवस्था चाहिँ नगरपालिकामा रहेको छ। विगतमा पनि विभिन्न कारणले कृषि र किसानहरूलाई चाहिँ सहयोग गर्न सकिएन, मलमा अनुदान दिन सकिएन, समयमा बिउ उत्पादन गर्न सकिएन। त्यसले गर्दा कृषिमा चाहिँ उत्पादनमूलक र त्यसको परिणाम निक्लिने गरी चाहिँ हामीले बजेट राख्नुपर्छ। त्यसै गरी पशु पनि एउटा अत्यन्तै चाहिँ रोजगार प्राप्त गर्ने एउटा चाहिँ व्यावसायिक क्षेत्र हो। आज हामीले खोपलाई सबैको घर, सबैको चाहिँ व्यवसाय क्षेत्रमा पुर्याउन सकिएका छैनौँ र पशुलाई चाहिँ दानाको कुराहरूमा हामीले चाहिँ सहयोग गर्न सकेका छैनौँ हाम्रा व्यवसायी साथीहरूलाई। औजारीकरणमा आज चाहिँ तिनको दानाहरूमा चाहिँ खेती गर्न, बिउ उत्पादनबाट चाहिँ घाँसहरू उत्पादनमा जान सकेका छैनौँ। मकैका खेतीहरूबाट चाहिँ दाना उत्पादन हुन्छ, उनीहरूलाई केही राहत दिन सकेको छैन। त्यसकारणले चाहे माछा होस्, कुखुरा होस्, गाई भैँसी चाहिँ बङ्गुर व्यवसायहरू, हाँसको हाम्रो ठाउँ भूगोलमा चाहिँ राम्रो छ। यहाँबाट हरेक ठाउँको यातायात साधनले पनि भारत नेपालमा यो व्यवसायलाई राम्रो स्थापित गर्न सक्छौँ र चाहिँ रोजगारको सृजना गर्न सक्छौँ। यो काममा हामी जानुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। त्यसै गरी आज हामी चाहिँ प्रत्यक्ष हामीले अनुभूति गर्यौं कि आज स्वास्थ्य क्षेत्र चाहिँ हाम्रो कति कमजोर छ। त्यसकारणले एउटा चाहिँ 25 बेडको स्वास्थ्य केन्द्र स्थापित हामीले गर्नुपर्छ र हाम्रा चाहिँ हरेक 15वटा वाडामा चाहिँ सबै स्वास्थ्य केन्द्रहरू स्थापित गरेर चाहिँ त्यसमा चाहिँ जनताहरूलाई प्रत्यक्ष सेवा दिने खालको वातावरण अहिले हामीले बनाउन जरुरी छ। त्यसै गरी आज शिक्षा यत्रो लामो समय बन्द हुँदाखेरि प्राविधिक शिक्षाहरूको हामीमा व्यवस्थापन छैन र चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो अवस्थामा हामीले चाहिँ पढ्ने माध्यमहरूको सिर्जना गर्न सकेका छैनौँ। स्कुलहरू अहिले पनि चुने छन्, टोयलेटहरूको चाहिँ शौचालयहरूको राम्रो व्यवस्थापन छैन, त्यहाँको संरचनाहरू राम्रो व्यवस्था छैन। साना बाल चाहिँ कक्षामा पढाउने चाहिँ शिक्षकहरूलाई चाहिँ हामीले चाहिँ केही सुविधाहरू थप्न सकेका छैनौँ। स्वास्थ्य कर्मीहरू चाहिँ जुन छन् गाउँ गाउँ घुम्ने, उहाँहरूलाई सकेको छैन। तर शिक्षामा पनि अहिले हामीले 3टा स्कुलहरूमा चाहिँ जुन वार्डमा चाहिँ 1 नम्बर वार्ड, 7 नम्बर, 14 नम्बरमा चाहिँ हामीले मावि बनाएका छौँ, दरबन्दी छैन। त्यसकारणले त्यो पनि शिक्षकहरू चाहिँ भर्ती गर्नुपर्नेछ र शिक्षालाई गुणस्तर र चाहिँ त्यो वातावरण, शैक्षिक वातावरण बनाउन पनि हामीले लगानी गर्नुपर्नेछ र त्यसै गरी चाहिँ रोजगारको लागि रोजगार हामीले दिँदै गर्दाखेरि त्यसलाई उत्पादनमूलकमा जानको लागि चाहिँ लघु उद्यमहरूमा हामी चाहिँ बढी जोड गर्नुपर्नेछ। त्यसमा त हामीले ब्याङ्किङ सुविधा, ऋणको पनि चाहिँ बिना ब्याजमा जानुपर्नेछ। यस्ता कयौं चाहिँ हाम्रा चाहिँ महत्त्वपूर्ण योजनाहरू छन्। त्यो चाहिँ हाम्रो चाहिँ विषयगत शाखाले चाहिँ त्यसलाई सञ्चालन गर्न सक्छ। विगतमा पनि रिजल्ट निकाल्न सकेनौं त अहिले आएर हामीले त्यसमा काम गर्न अत्यन्तै आवश्यक छ। त्यसरी नै पूर्वाधारमा हामीले खानेपानीको अभाव छ, सिँचाइहरू चाहिँ कलवट पुलका कुराहरू छन्, तपाईका चाहिँ खेलकुदको गतिविधिलाई अरू राम्ररी लान छ, वनको क्षेत्रमा राम्रो रिजल्ट आउने गरी काम गर्नु छ र हामीले विभिन्न चाहिँ कर्मचारीको अभावमा करार कर्मचारीहरूको जो अभावहरू चाहिँ त्यसमा व्यवस्थापन गर्नु छ। त्यसले गर्दा यो 5वटा विषयहरू हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण विषयहरू छ र यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ अहिलेको नगरसभामा चाहिँ विशेष गरी रोजगार र हाम्रा जनताहरूलाई, नगरवासीहरूलाई चाहिँ प्रत्यक्ष अनुभूति हुने गरी चाहिँ हामीले काम गर्न खोजेको अहिलेको सन्दर्भ हो र राम्रो राम्रो नीति कार्यक्रमहरू ल्याएर
त्यसभित्र चाहिँ बजेटलाई विनियोजन गरेर लाने कुरा चाहिँ अहिले हाम्रो चाहिँ मुख्य लक्ष्य हो र यसमा अरू पनि धेरै क्षेत्रमा काम गर्नु छ। हामीले कामहरू सुरु गर्यौं, हाम्रा गौरवका योजनाहरू भन्यौं, त्यसमा पनि पर्याप्त हामीले सहयोग र सरकारबाट पनि चाहिँ रकमहरू प्राप्त गरेनौं। सबै जातिहरूलाई समेट्ने गरी बहुजातीय संग्रहालयहरू चाहिँ भर्खरै सानो एउटा रकमबाट सुरु गरेका छौं। त्यसमा पनि हामीले रकम हाल्नु छ र चाहिँ प्रत्येक वडामा चाहिँ स्वास्थ्य केन्द्रहरू चाहिँ बनाउनु पर्नेछ। हामीले अहिले पनि 7 वटा वडामा चाहिँ 6-7 वटा वडा अझै बाँकी छ र त्यसै गरी गौरवको योजनामा चाहिँ किसानहरूलाई सबै एउटै ठाउँमा एकीकृत गरेर चाहिँ प्राविधिक चाहिँ शिक्षाहरू, बिउ उत्पादनका कुराहरू चाहिँ तिनलाई चाहिँ हरेक उत्पादन गरेर डेमो देखाउने कुराहरू, तालिमको लागि चाहिँ 14 नम्बरमा गरेको कृषि केन्द्रलाई पनि हामीले चाहिँ सुरु गरेका छौं। त्यसमा पनि बजेटको चाहिँ अत्यन्तै आवश्यकता छ। त्यसै गरी भ्यूटार यो वर्ष चालू वर्षमा हामीले सुरु गर्ने भन्यौं, कोभिडको कारणले सकेनौं, त्यसलाई निरन्तरता दिएर जानु छ। गेटको कुराहरू छ र फोहोर मैला गत वर्षदेखि हामीले कोसिस गर्यौं। यो वर्ष पनि हामीले चाहिँ 3 करोड रुपियाँ चाहिँ केन्द्र सरकारबाट ल्यायौं। त्यसलाई चाहिँ हामीले सञ्चालन गरेको चाहिँ गर्न सकेको छैन। त्यसमा पनि विरोध आएर संघर्ष समितिको नाममा चाहिँ विरोध गरेर चाहिँ गत वर्ष पनि हाम्रो चाहिँ 7 नम्बरबाट चाहिँ त्यो कार्यक्रम विफल पारियो। अहिले पनि 8 नम्बर वार्डमा चाहिँ विफल पार्ने कुरामा चाहिँ एकदमै त्यसले चाहिँ त्यो लक्षण देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ नगरपालिकामा चाहिँ एज चाहिँ सम्पूर्ण नगरवासीको नेतृत्वको चाहिँ जिम्मेवारी मैले लिँदै गर्दाखेरि हरेक जवाबदेहितालाई चाहिँ पूरा गर्नको लागि र नगरलाई चाहिँ विकास र समृद्धितर्फ लानको लागि अहिलेको चाहिँ बजेट अब 2 वर्ष छ, त्यसलाई लक्षित गरेर चाहिँ राम्रो नीतिको कार्यक्रमहरू विशेष गरी अघि मैले भनेका विषयहरूलाई स्थापित गर्ने र तपाईको चाहिँ सुशासनलाई अहिले पनि मेची नगरको सुशासनलाई चाहिँ भने जस्तो स्थापित गर्न सकिएको छैन र यो समय बलवान हुन्छ। समयको लागि हामीले गर्नुपर्छ। आज जे जस्तो हाम्रो समाजमा छ 50 वर्ष अगाडि त थिएन नि, आज त्यो आवश्यकता पर्यो। अबको 20-50 वर्षपछि फेरि अर्को जेनेरेसन आउँछ, अर्को समयले अर्को माग गर्छ। त्यसकारणले समयलाई चाहिँ हामीले मध्यनजर गरेर जाउँ भन्ने कुरा हो। मलाई दुःख लाग्छ, धेरै ठाउँहरूबाट सुन्छु कि चाहिँ नगरपालिका प्रति चाहिँ लक्षित गरी चाहिँ त्यसमा चाहिँ विरोधाभास कुराहरू नगरमा चाहिँ मैले अनुभूत गरेको छु कि नगरपालिकामा चाहिँ ठूला योजनाहरू किन गर्ने अहिले पनि त्यो चर्चा छ। किन गर्ने अहिले सबै वार्डमा पैसा लैजाउँ, सबै यतातिर चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ त्यो खालको चाहिँ मानिसहरूबाट चाहिँ मैले त्यस्तो खालको सुनेको छु। यो सुन्दाखेरि नगरमा मैले धेरै कुराहरूको चाहिँ कामहरू गर्ने प्रयास गरेको छु। मैले यहाँका माननीयज्यूहरूसँग पनि सहकार्य गरेका छु। यहाँको राजनीतिक पार्टी, संघ संस्था र हरेक मन्त्रालयहरूसँग पनि समन्वय गरेको छु। तर जति अपेक्षाकृत हामीले काम गर्न सक्नुपर्ने हो त्यो काम किन भइरहेको छैन? आज यति धेरै मानिसहरू मेची नगरमा, मेची पुलमा जिल्लाभरिका 50 जना आउँदै गर्दाखेरि 35 जना मेची नगरका किन हुन्छन्? त्यसपछिको रिजन के हो त? यहाँको चाहिँ विपन्नता, यहाँको चाहिँ बेरोजगारको कुरा, यहाँको चाहिँ हामीमा पूर्वाधारको कमीहरू, यहाँको चाहिँ आवश्यकता वस्तुहरू आज चाहिँ त्यसको अनुभूति हामीले गर्न थालेका छौँ। त्यसले गर्दाखेरि हाम्रो मेची नगरमा चाहिँ म विमल आचार्य सम्पूर्ण जनताको मतले चाहिँ एउटा नेतृत्वमा छु। मैले त्यो नगरको रक्षा गर्नुपर्छ। जनताको आशा भरोसालाई टुट्न दिनु हुँदैन। त्यसकारणले प्रचलित ऐन कानून अन्तर्गत चाहिँ मैले त्यसमा काम गर्नुपर्छ। मैले त्यो नगरको सरकारबाट प्राप्त आफ्नो स्थानीय स्रोत अनुसारको चाहिँ बजेट बनाएर लानुपर्छ। त्यसकारणले पक्ष विपक्षको रूपमा, विपक्षकै रूपमा भए तापनि अहिलेको जुन माग आयो, जबकि मैले अघि भनिसके 60 करोडबाट चाहिँ अहिले हामी कहाँ 22 करोड रुपियाँ बच्दै गर्दाखेरि मैले विभिन्न विषयगत शाखाहरू, विषयगत चाहिँ शीर्षकहरूमा काम गर्नुपर्छ। पहिलो प्राथमिकता हाम्रो त्यो हो। त्यसपछि रहेको पैसा चाहिँ वाडा सिलिङमा जाने हो। उहाँहरूको चाहिँ वार्डमा गरिने कामहरू माग गरेर त्यसमा रकम विनियोजन गर्ने हो। त्यसपछि यो भइपर्ने धेरै कुराहरू छ वर्षभरि, त्यसमा चाहिँ नगरमा पैसा राखेर अहिले बजेट छुटाएर त्यसमा चाहिँ तलमाथि नगरिकन लानुपर्छ। र मलाई यो बाहिरबाट धेरै कुराहरू आउँछन्। म चाहिँ सबैलाई भन्न चाहन्छु, म त्यहाँ कुनै भ्रष्टाचार गर्न गएको होइन, म अनियमितता गर्न गएको होइन, मैले नगरपालिकाको बजेटलाई लुकाएर एक्लै खर्च गर्ने गएको होइन। मैले त्यो सबै कुरा यहाँले छानबिन गर्दा हुन्छ।
मैले आजसम्म 1 लाख रुपियाँ होस् या 10,000 होस् या 1,000 होस् आफ्नो व्यक्तिगत स्वार्थमा मैले कहिले पनि प्रयोग गरिनँ र धेरै कुराहरू जनताको आवश्यकतालाई मैले चाहिँ प्राथमिकता दिएको छु र मैले पार्टीबाट चाहिँ जनताको चाहिँ मतले त्यहाँ पुगेपछि पार्टीको टिकटले पुगे जनताको मतबाट पुगे र त्यसपछि मैले सबैको साझा मान्छे भएर साझा नेतृत्वको रूपमा पार्टीभन्दा माथि बसेर मैले काम गर्ने प्रयास गरेको छु काम गरेको छु र मलाई यी विभिन्न चाहिँ आरोपहरू आइरहँदै गर्दा पनि म त्यसलाई विश्वास गर्दिनँ किन विश्वास गर्दिनँ भने म आफैमा पनि सन्तुष्ट छु र हामीले सकारात्मक सोच राखेर अगाडि बढ्यौं भने धेरै काम भएका छौं हाम्रा छिमेकी चाहिँ तहहरूमा जाँदाखेरि पनि त्यहाँबाट पनि नगरपालिकालाई चाहिँ गर्न सकिन्छ र हाम्रा गौरवका योजना ठूला योजनाहरू जे छन् त्यसलाई सबै मिलेर गर्ने हो एउटाले गर्न खोज्ने अर्कोले छेक्न खोज्ने भयो भने हुँदैन र सबैको साथ सहयोगको मैले अपेक्षा गर्छु सबै मिलेर मात्र त्यसको परिणाम आउने हो र अहिले हामी 10 गते चाहिँ आउँदै गर्दाखेरि चाहिँ 10 गतेलाई अत्यन्तै हाम्रो ऐतिहासिक दिनको रूपमा हामीले मनाउनु पर्छ त्यहाँ धेरै चाहिँ नीतिहरू प्रवेश गर्छ त्यहाँ बजेट विनियोजन हुन्छ त्यो बजेटले चाहिँ प्रत्यक्ष जनतालाई चाहिँ त्यसले सरकार राख्छ र नगरलाई सरकार राख्छ त्यसकारणले मैले चाहिँ सर्वदलीय बैठकमा पनि भनेको छु कि मैले आग्रह गरे अनुरोध गरे हाम्रो विगतका 3 वटा वर्षहरूमा चाहिँ जहिले पनि नगरको चाहिँ नगरसभा आउँदै गर्दाखेरि त्यहाँ लथालिङ्ग हुन्छ एउटा पक्षले छुट्टै मिटिङ बैठक गरेर छुट्टै चाहिँ बजेटहरूको चाहिँ निर्धारण गरेर छुट्टै चाहिँ नीतिका कुरा गरेर त्यो हुन्न मैले चाहिँ भने कि सबै सर्वदलीय भेलामा भनेको छु मैले आग्रह अनुरोध गरेको छु हात जोडेर भनेको छु कि नगरसभा सबैको साझा हो सबैले साझा प्रयासबाट साझा रिजल्टबाट चाहिँ लाभकारी चाहिँ कामहरू निकाल्ने हो राम्रो रिजल्ट दिने हो त्यसकारणले नगरसभामा चाहिँ तपाईहरुले यसलाई दखल नगर्दिनु होला नगरका चाहिँ कामहरूमा चाहिँ महत्त्वपूर्ण दिनहरूमा समयहरूमा तपाईहरुले चाहिँ यसलाई अन्यथा प्रयोग गरेर नगर्दिनु होला र यसमा हाम्रा धेरै प्रक्रियाहरू हुन्छ हाम्रो प्रचलित ऐन कानूनले नगरसभामा जाँदै गर्दाखेरि बैठकहरू बस्नुपर्ने हुन्छ हामीले चाहिँ अहिले पनि यो चाहिँ 1 गतेपछि 3टा बैठक बस्यौं कार्यपालिकाको त्यहाँ बैठक बस्दै गर्दाखेरि निचोड निक्लिने अवस्था देखिँदैन चाहिँ बैठकमा चाहिँ बाहिर भएका सम्झौताहरू चाहिँ लागू गर्न खोजिन्छ बाहिर भएका निर्णयहरू त्यहाँ चाहिँ लागू गर्न खोजिन्छ म चाहिँ नगर प्रमुखको हैसियतले मैले पनि चाहिँ स्रोत अनुमान को चाहिँ समिति बजेट चाहिँ निर्धारण गर्ने समितिबाट चाहिँ मैले छलफल गरेर लानुपर्छ मैले यो प्रयास 1 गतेदेखि चाहिँ सुरु गरे मैले 3 गते पनि बैठक राखे निष्कर्ष निक्लिएन त्यसपछि मैले अध्यक्षता गर्ने बैठकमा साथीहरूको उपस्थिति हुन सकेन चाहिँ मेयरको त्यो बैठकमा उपस्थिति गराउने कामहरू भएन र त्यो स्रोत अनुमान बजेट निर्धारण गर्ने समिति नै महत्त्वपूर्ण हो त्यसले स्रोत कति हुन्छ स्रोत त मैले अघि यहाँलाई भने कि हाम्रो 1 अरब 46 करोड रुपियाँ त्यसमध्ये विभिन्न चाहिँ शर्त अनुसारका कार्यक्रमहरू विभिन्न छोड्दाखेरि काट्दाखेरि 60 करोड रुपियाँ हामीमा हुन्छ यो स्रोत हाम्रो निर्धारण भयो तर यो समितिले चाहिँ यो बजेटलाई चाहिँ कसरी यसलाई चाहिँ अब खर्चमा चाहिँ कार्यक्रममा लाने कुरामा मैले अघि भने 60 करोडबाट पनि 22 करोड रुपियाँ पैसा रह्यो र अब यो 22 करोडलाई कसरी जाने भन्ने कुरामा चाहिँ मेरो अध्यक्षताको समितिले चाहिँ निर्धारण गर्नुपर्छ तर त्यो समितिको बैठक बस्ने वातावरण बनाउन मैले सकिनँ किन सकिनँ भने पक्ष र विपक्षमा गएपछि र अर्को पक्षको चाहिँ साथीहरू त्यसमा चाहिँ नआइसकेपछि त्यसले चाहिँ नियमित प्रक्रियामा प्रवेश गर्न सकेन त्यस्तै गरी उपप्रमुखको योजना चाहिँ मैले गरेको सिलिङहरूमा मैले बाँडफाँड गरेको कुरामा चाहिँ योजना तर्जुमा समिति छ त्यसले चाहिँ जानुपर्ने हुन्छ र त्यसले गर्दा सबै प्रक्रियाहरूमा अवरोध गर्ने कुराहरू चाहिँ भयो र मैले चाहिँ यी सबै कुराहरू नगरौं हामीले चाहिँ यो गर्नुको पछाडि हाम्रो कुनै पनि राजनीतिक राख्नु हुँदैन यी चाहिँ जनताको विषय हो यो सबै भनेको जनताको विषय हो जनतालाई हामीले चाहिँ काम देखाउनु पर्छ जनताको सेवा गर्नुपर्छ जनताको प्रत्यक्ष चाहिँ लाभकारी चाहिँ कामहरूलाई यही हो हाम्रो बजेट लिएर जाने कुरा त्यसले गर्दाखेरि पछिल्लो चरणमा चाहिँ सभामा जस्तो 10 गते थियो 9 गते हामी बस्न सकेनौं हामीले 7 गते मिटिङ गर्यौं त्यहाँ चाहिँ निक्लिन सकेन बाहिर भएको सम्झौताको चाहिँ कुराहरू मैले लागू गर्न सक्दिन भने
मैले चाहिँ प्रचलित ऐन नियम कानूनको म एउटा चाहिँ अभिभावकको मान्छे हो, अभिभावकको भूमिका निर्वाह गर्ने हो। मैले बाहिर बनाएका अङ्कहरूलाई त्यहाँ लागू गर्न सक्दिनँ, बाहिर बनाएका नियम कानून विपरीतका कुराहरूलाई लागू गर्न सक्दिनँ। त्यसले गर्दा त्यसको रक्षा गर्ने पनि दायित्व मेरो। त्यो कार्यालयलाई पनि व्यवस्थित राख्ने कुरा, कार्यालय पनि सञ्चालन गर्ने कुरा, वार्ड पनि म 15वटा वाडाको मान्छे हो र हरेक चाहिँ कुरालाई व्यवस्थित गर्ने र जवाबदेहिता मैले लिने कुरामा मैले यस्ता बाहिरबाट आएका कुराहरू म गर्न सक्दिनँ। मलाई पार्टीले प्रत्यक्ष सल्लाह सुझाव दिन सक्छ, नीतिगत कुराहरूमा लेखेर दिन सक्छ, बजेट यसरी गर्न सक्छ, गर्नुहोस् भन्न सक्छ। त्यसको लागि मैले आग्रह अनुरोध पनि गरेँ। तर त्यसरी नभएर चाहिँ निर्णयत चाहिँ कुराहरू ल्याउँदाखेरि मैले यसमा निर्णय गर्न जान सक्दिनँ, मैले पटक पटक भने। र हिजो 10 गते चाहिँ बिहान चाहिँ मिटिङ बोलाइएको थियो। त्यो मिटिङमा पनि चाहिँ अन्य पार्टीगत मिटिङकै महत्वको साथ उता जाइदिँदाखेरि त्यसमा पनि निर्णयहरू हुन सकेन। र प्रत्येक कुरा चाहिँ नगरपालिका भन्दा पनि, नगरपालिकाको निर्णय भन्दा पनि बाहिरको निर्णय चाहिँ महत्वपूर्ण चाहिँ राखेर त्यसलाई लिएर गएपछि हामीले कुनै पनि त्यस्तो चाहिँ भेला सभाको चाहिँ बजेट कार्यान्वयन गर्न सक्दैनौँ, ती कुराहरू हामीले लागू गर्न सक्दैनौँ। त्यसर्थ चाहिँ मैले के भने चाहिँ 22 करोड रुपियाँ पैसा छ, विषयगत चाहिँ समितिहरू छन्, विषयगत चाहिँ धेरै काम गर्न छ, त्यसमा बजेट छुटाउँ र रहेको पैसाबाट चाहिँ वाडा सिलिङमा जाउँ। र मैले अन्तिममा यो झगडा गरेर हुँदैन, म एउटा जिम्मेवारी मान्छु, सबैको अभिभावक हो, यसलाई मिलाएर जानुपर्छ भनेर पनि 10% चाहिँ घाटा बजेटमा मार्जिन राखेर पनि यो बजेट बनाइएको सबैलाई चाहिँ समेट्नको लागि। र यो बजेट चाहिँ अब मैले चाहिँ वार्डमा 1 करोडको सिलिङ राख्न खोजे। त्यो 1 करोड नहुने 1.5 करोडमै जानुपर्ने यो हाम्रो निर्णय छ। हाम्रो चाहिँ एउटा चाहिँ यो निर्णय चाहिँ लागू हुनै पर्छ भनेपछि मैले 22 करोड रकममा 1 करोड दिँदाखेरि 15 करोड जान्छ। त्यो 1 करोडमा पनि एउटा मापदण्ड बनाएर हामीले पूर्वाधारमा कति काम गर्छौं हैन, त्यहाँको चाहिँ शिक्षा, स्वास्थ्य, कृषिमा, पशुमा कति काम गर्ने एउटा मापदण्ड बनाएर जानुपर्छ। अनाप शनाप पैसालाई, योजनालाई दुरुपयोग गरेर जानु हुँदैन भन्ने कुराको अनुरोध मैले बारम्बार गरेँ। त्यसकारणले 15 करोड रुपियाँ चाहिँ गइसकेपछि रहेको 7 करोड रुपियाँबाट हाम्रा अरू धेरै योजनाहरू छन्। त्यसमा साँच्चै भन्ने हो भने मैले अघि भने यो त जुन अनिवार्य योजना मैले राखेँ, त्यस बाहेक पनि संग्रहालयको कुरा गरेँ, कृषि केन्द्रमा बजेट हाल्नु छ, भानुटोलको चाहिँ तपाईँको चाहिँ भवनमा पैसा हाल्नु छ। त्यसै गरी विषयगत चाहिँ धेरै कुराहरू काम गर्न छ। त्यसले गर्दाखेरि यो पैसा हामीमा अभाव छ। सानो रकमले ठूलो कामको परिणाम निकालौं भन्ने कुरा मेरो। त्यसकारणले अब फेरि त्यति मात्रैले पुगेन, 1.5 करोड माग गर्दै गर्दाखेरि 22.5 करोड मैले कहाँबाट ल्याउने? जम्मा यहाँ 22 करोड रुपियाँ पैसा उब्रेको छ। अब तपाईँको चाहिँ यो देशमै नभएको अभ्यास चाहिँ कार्यपालिकाको चाहिँ छुट्टै चाहिँ 2 करोड रुपियाँ प्रति चाहिँ कार्यपालिका सदस्य चाहिँ 25 लाखको दरले 2 करोड रुपियाँ पैसा चाहिँ मैले त्यो हाल्न सक्दिनँ। यो चाहिँ कुनै पनि ऐन कानून, त्यो कुनै पनि चाहिँ विधानमा नभएको कुरा हो। हामी एउटा कार्यपालिका सदस्य पनि जनप्रतिनिधिको रूपमा हो, म पनि त्यसको अभिभावक हो। यो भएका कार्यक्रमहरूलाई हामीले चाहिँ स्वीकारौं, हामीले त्यसलाई अपनात्व गरौं र काम गरेर जाउँ भन्ने कुरा मेरो। र यो सीमित बजेटमा एउटा निश्चित बजेट भन्दा बाहिर कल्पित गरेर यहाँ यसरी लुकाइएको छ, उहाँ लुकाइएको छ, यति पैसा हुनुपर्छ भनेर कुनै चाहिँ निर्णय आएको कुरालाई मैले कार्यान्वयन गर्न सकिनँ। यो कानून विपरीत हुन्छ। भोलिको चाहिँ हरेक कुराहरू चाहिँ आफ्नो स्वार्थमा प्रयोग गर्दाखेरि चाहिँ बाँकी बजेट चाहिँ घाटा बजेट चाहिँ देखाएर त्यसको पनि सीमा हुन्छ। त्यो भन्दा म बाहिर जान सक्दिनँ भनेपछि उहाँहरूले चाहिँ यो सबै कुरा प्याकेजमा चाहिँ काम भएन भने यो सभा चाहिँ हुँदैन भनेपछि मैले वास्तवमा चाहिँ त्यो सभालाई चाहिँ निरन्तरता दिएर सफल पार्न सकिनँ। यो कुरा मैले चाहिँ केन्द्रीय सरकार, आफ्नो सम्बन्धित मन्त्रालय, यहाँका चाहिँ पार्टीका नेतृत्वहरू, चाहे नेकपा होस्, चाहे कांग्रेस होस्, राप्रपा होस्, संघीय समाजवादी होस्, समाजवादी पार्टी होस्, सबैलाई जानकारी गराएँ। मैले पत्रकार साथीहरूलाई पनि यस्तो छ अवस्था, हेर्नुहोस् मैले के गर्ने, यो कुनै व्यक्ति विशेषमा म जान सक्दिनँ। त्यसकारणले अहिले मैले जवाब दिने ठाउँमा छु। यो जवाब मैले केही कमी कमजोरी गरेँ भने म बाँचुन्जेल यसमा असर पर्छ।
मलाई हेर्ने जनताहरू धेरै हुनुहुन्छ। यहाँ केही मानिसहरूको केही चाहिँ समूहहरूको कुराले म जान सक्दिनँ भन्ने कुरा मैले त्यही कुरा दोहोऱ्याएँ र मैले अन्तमा चाहिँ के रिक्वेस्ट गरेँ भने हामी नगरसभाको नीति कार्यक्रम छ, नीति कार्यक्रममा तपाईलाई इन्ट्रेस्ट छैन भने हामीले आफ्नो तर्फबाट चाहिँ राम्रो ल्याएका छौं, त्यसलाई चाहिँ प्रस्तुत गरौं र त्यसलाई चाहिँ अनुमोदन गर्ने कुराहरू, त्यसलाई चाहिँ फाइनल गर्ने कुरा हामीले 4-5 दिनको समय राखौं। हाम्रो 10 गते हो, हामी चाहिँ 25 गतेसम्म जान सक्छौं, 15 दिन छ। यी सबै कुरामा हामी छलफल गरौं र हाम्रा नेतृत्वहरूलाई पनि राखेर कुरा गरौं भन्यौं। नीति कार्यक्रमलाई हामीले प्रस्तुत गरौं भन्ने मैले आग्रह गरेँ। त्यसपछि जम्मा सरकारबाट आएको पैसा 1 अरब 46 करोड रुपियाँ यति आयो भनौं र हामीले चलाउने सञ्चालन गर्ने कुरा चाहिँ कार्यालय प्रशासनिक खर्च र वित्तीय व्यवस्थापनलाई छोडेर त्यसलाई घटाएर 60 करोडमा त्यसलाई घटाउँदाखेरि 41 करोड 48 लाख रुपियाँ हुन्छ। यति पैसा हामीले चाहिँ हाम्रो चाहिँ पुँजी खर्च हो, त्यो सञ्चालन खर्च हो भनेर यति मात्र लेखेर जाउँ भन्दा पनि त्यो सभामा चाहिँ त्यो कार्यपालिकाको मिटिङमा चाहिँ निर्णय गर्न मैले पाइनँ। त्यहाँ बहुमत अल्पमतका कुरा आए, यी विभिन्न कुराहरू आए। त्यसकारणले मैले भने तपाईहरू बहुमत भए पनि तपाईहरूको बहुमतको जवाब दिने मान्छे पनि म हो, सरकारले सोध्दा पनि दिने मान्छे म हो, जनताले सोध्दा पनि दिने मान्छे म हो र पत्रकारहरूले सोध्दा पनि म हो र यस्तो खालको चाहिँ यो चाहिँ कुनै व्यक्ति विशेष र स्वार्थमा म निर्णय गर्न जान सक्दिनँ। म यो कुरा चाहिँ मन्त्रालयमा जानकारी गराउँछु, पार्टी अग्रजहरूलाई म जानकारी गराउँछु, माननीयहरूलाई जानकारी गराउँछु भनेर त्यो सभा मैले चाहिँ त्यहाँ सकेँ र मैले यो आग्रह गरेको प्रस्तावलाई चाहिँ सफल पार्न सकिन्छ, एउटा सन्देश दिन सकिन्छ। जुन यो चाहिँ नराम्रो कुरा आएको छ यसलाई चाहिँ राउन नदिउँ भनेर मैले राति बेलुका 8:10 हामी बस्यौं। उपप्रमुखज्यू पनि हुनुहुन्छ, उपप्रमुख पनि त्यो संस्थाको म पछिको अत्यन्त जिम्मेवारी व्यक्ति हो। उहाँ पनि आज कुनै पार्टीबाट हुनुहुन्छ भने त्यो पार्टीको सदस्यताको भूमिका निर्वाह गर्न उहाँले पनि पाउनुहुन्न, मैले पनि पाउँदिन। त्यसकारणले उहाँले जनताको प्रतिनिधिको रूपमा, दोस्रो त्यहाँको अभिभावकको रूपमा चाहिँ उहाँले निरन्तर त्यसलाई सहयोग गर्नुभयो र उहाँलाई विभिन्न दबाव होला, के होला, मलाई आफ्नो तर्फबाट दबाव होला, तर व्यक्ति विशेष पार्टी विशेष दबाव हाम्रो लागि भन्दा पनि जनताको जिम्मेवारी, एउटा कार्यालयको नगरपालिकाको जिम्मेवारी हाम्रो लागि त्यो महत्वपूर्ण कुरा हो र त्यसले गर्दाखेरि चाहिँ 8:10 बस्दा पनि धेरै चाहिँ प्रतीक्षा गर्दा पनि, अनुरोध गर्दा पनि निर्णय नआइसकेपछि मैले केही रहेका हाम्रा चाहिँ जनप्रतिनिधिहरूलाई पनि अब हामी जाउँ, तपाईहरू जानुहोस् हैन, चाहिँ फेरि अब यसलाई निरन्तरता दिउँ भन्ने कुरा चाहिँ मैले त्यहाँ गरेर अनि बेलुका आयो। र अहिले पनि म के भन्छु भने म एउटा जवाबदेहितामा छु, जनताको प्रतिनिधि हो र मैले जनताको अपेक्षाकृत कानून संविधानको कुरालाई लिएर जानुपर्छ र मेरो कार्यालयले नगरपालिकाले बनाएको दिएको कुरा मेरो आधिकारिकता हुन्छ। त्यसकारणले म सबै चाहिँ नगरवासीमा, सबै पार्टीहरूमा, सबै नेतृत्व सबैमा चाहिँ मेरो आग्रह के हो भने हामीले गरेको कुराहरू आधिकारिकता हुन्छ। गैर आधिकारिक कुराहरूमा चाहिँ छलफल गरेर त्यसको निष्कर्ष निक्लिन सकिँदैन। हाम्रो आधिकारिकतामा हामीले गरेका काममा कुनै कमजोरी त्रुटि आयो भने त्यसलाई हामी सच्याउँछौँ र यो चाहिँ बाहिरको कुराहरू यस्तो चाहिँ कल्पित आफ्नो स्वार्थका कुराहरू, एजेन्डाका कुराहरू, यो चाहिँ एउटा संस्था हो, एउटा चाहिँ सरकारको हैसियतमा बसेको त्यो त्यसको चाहिँ क्षेत्रमा काम गर्ने चाहिँ धेरै जवाबदेहिता लिएको संस्था र जवाबदेहिताको हिसाबले हामीले काम गर्नुपर्छ। त्यसले गर्दाखेरि जे कुरा अहिले आएको छ, जे चर्चा चलेको छ, यसमा टीका टिप्पणी सकारात्मक नकारात्मक आफ्नो ठाउँमा छ, तर म सम्पूर्ण नगरवासीहरूमा म यही कुरा भन्न चाहन्छु कि नगरपालिकाको जनताहरूले मत दिएर मलाई पठाएको त्यहाँको नगर प्रमुखको हैसियतले, जवाबदेहिताको हैसियतले यो आएका कुराहरूलाई म कानून सम्मत, प्रचलित ऐन सम्मत, नियम सम्मत यसलाई लान्छु र मैले अहिले राखेका कुराहरूलाई प्रत्यक्ष एउटा चाहिँ स्वास्थ्यको अभावले चाहिँ, एउटा हस्पिटलको अभावले चाहिँ मान्छेले पीडा भोग्नु परेको छ, त्यो हस्पिटल बनाउने लक्ष्यलाई म पूरा गर्छु। किसानहरू चाहिँ आज बिउ मल पाएका छैनन्, एउटा कुनै राहत सुविधा पाएका छैनन्, चाहिँ औजारीकरणमा जानुपर्ने कुरामा लागत खर्च चाहिँ बेहोरेर आज खर्च पनि नउठाएर किसान पीडामा छन्। त्यसलाई म त्यो पीडाबाट मुक्त गर्न चाहन्छु।
हरेक चाहिँ पशु व्यवसायहरूलाई चाहिँ एउटा राम्रो सकारात्मक चाहिँ नीति ल्याएर त्यसमा योजनालाई बढाउन चाहन्छु। हरेक बालबालिका शिक्षामा पढ्ने बालबालिका हाम्रा चाहिँ शिक्षकहरू स्कुलहरूलाई चाहिँ एउटा गुणस्तर स्कुल र चाहिँ एउटा नमुनाको स्कुलमा म लान चाहन्छु। र त्यसै गरी आज हाम्रो चाहिँ विभिन्न चाहिँ रोजगारमा चाहिँ फर्केका चाहिँ हाम्रा युवा साथीहरू हुनुहुन्छ। यहाँ रोजगार गुमाएर बस्नुपर्ने अवस्था छ, रोजगार नपाएर बस्नुपर्ने हाम्रा बेरोजगारको संख्या छ। यो वर्ष हामीले चाहे महिलाको चाहिँ अहिले सिपमूलक केन्द्रलाई पूरा गरेर होस्, भोलिको दिनमा चाहिँ युवालाई चाहिँ सिप सिकाउने कुराको चाहिँ केन्द्रको रूपमा स्थापित गरेर होस्, हरेक अहिलेको अभावहरूलाई चाहिँ अहिलेको आवश्यकताहरूलाई मैले चाहिँ पूरा गरेर लाने हो। यसमा प्रत्यक्ष रूपमा चाहिँ सबैको सहयोग चाहिन्छ र जुन अहिलेको यो घटनाक्रम दुःखद छ यसलाई चाहिँ जनताहरूले पनि यो कुरामा चाहिँ बुझ्दिन म आग्रह गर्न चाहन्छु। र यो दुःखद घटना भयो जहाँबाट भयो, जुन चाहिँ विपक्षको रूपमा चाहिँ यो आयो, यो पनि मैले चाहिँ पार्टीहरूलाई नगर्दिन मैले चाहिँ आग्रह गर्छु, विपक्षको भूमिका नगर्दिन आग्रह गर्न चाहन्छु। किनभने यो पक्ष विपक्ष स्थानीय तहमा हुने होइन, यो चाहिँ हाम्रो राजनीतिक प्लेटफर्म होइन। चुनावमा हामी भाग लिउँला आफ्नो दलबाट, तर अहिले यो चाहिँ सबैको साझा चाहिँ एउटा चाहिँ मन्दिरको रूपमा छ, सबैको आशाको केन्द्रको रूपमा स्थापित नगरपालिकामा यो खालको वितण्डा मचाएर केही स्वार्थ लाभमा लागेर चाहिँ एउटा सबैको आशा भरोसालाई तोड्न हुँदैन। मेरा कमजोरी छन् भने मलाई प्रत्यक्ष भनिदिनुहोस्, मैले गल्ती गरेको छ भने भनिदिनुहोस्, कहाँ मैले भ्रष्टाचार गरेँ यो कुरा भनिदिनुहोस्। मैले गरेका कुरा म प्रचारबाजीमा जाँदिनँ, मैले त्यहाँ 3 वर्षमा चाहिँ कति खर्च गरेँ, कतिलाई सहयोग गरेँ त्यो म भन्न चाहन्न, मैले के योजना ल्याएँ भन्न चाहन्न। यहाँ भएका योजना सबैले ल्याएको भन्छु म मेयरले म यो योजना ल्याएँ भन्न म कहिले पनि चाहन्न। यहाँका योजना आउनुमा स्थापित हुनुमा हरेक नगरवासीको चाहिँ योगदान छ। त्यसले गर्दाखेरि यो सबैको चाहिँ अपनत्व लिउँ, सबैले नगरवासीले लिउँ भन्न चाहन्छु। र अहिले जनतालाई, अहिले नगरवासीलाई चाहिँ दुःख लागेको होला कि जनप्रतिनिधिहरूले यसो गरे भनेर, तर नितान्त रूपमा आएको यो समस्यालाई एज अ नगर प्रमुखको रूपमा म छु। म यहाँलाई चाहिँ दुःखमा यो चाहिँ विभिन्न अहिले चाहिँ कुराहरू आएका छन्, कालो सूचीमा पर्ने विभिन्न हुने कुराहरू यो हुन दिन्न र सबै पक्षहरूलाई, सबै विपक्षीलाई पनि मिलाएर यो बजेटलाई चाहिँ जनताको बजेटको अनुभूति दिलाउने गरी म चाहिँ यो बजेटलाई चाहिँ अगाडि बढाउँछु। सबैको साथ सहयोगको म अपेक्षा राख्छु। नगर सबैको हाम्रो हो र बिना वर्दीको प्रहरी सबै जनता भने जस्तो चाहिँ बिना त्यो कुर्सीमा नबसे तापनि त्यसको दायित्व निर्वाह गर्ने गरी सबै चाहिँ जनता मेयर हुन्, सबै जनता चाहिँ जनप्रतिनिधि हुन्, त्यो अनुभूतिका साथमा सहयोग प्राप्त गरौं र यो अहिलेको परिस्थितिलाई चाहिँ हामी चिरेर लान्छौं र सुखद अनुभूति दिलाउने प्रयास म गर्छु। र यहाँको चाहिँ यो अहिले आएका कुराहरू जे आएका छन् त्यस्तो हुनबाट यसलाई वञ्चित गराउँछु र नगरपालिकाको चाहिँ इज्जत सम्मानलाई म अगाडि लिएर जान्छु। म सबैमा नगरवासीमा चाहिँ म यही अनुरोध गर्छु।